नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने एमाले अध्यक्ष ओलीको विश्वास। संघीय संसदको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी। सरकार बचाउन मात्र नभई दीर्घ शान्तिका लागि गठबन्धन आवश्यक रहेको गृहमन्त्रीको तर्क। गठबन्धनले संविधानको रक्षा गरेको दावी। चुनावमा एमाले कुनै पनि गठबन्धनको पक्षमा नरहेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। 5 दलको गठबन्धन आए पनि एमाले एक्लै काफी हुने दावी। स्थानीय तहको चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु। काठमाडौँको मतपत्रमा 56 लहर, डोल्पामा 16 लहर हुने। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नेपाललाई फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। अन्तर्राष्ट्रियमा दिपेन्द्रद्वारा 1000 रन पुरा। अब सगरमाथा प्राइम समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने बताउनु भएको छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनपछि आफ्नो पार्टी आउने र मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गर्नुभएको हो। निर्यात उद्योग व्यवसायी महासङ्घ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संघीय संसदको निर्वाचनपछि भने आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने जिकिर गर्नुभयो। ओलीले आफ्नो पार्टी निकट निर्यात व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गर्नुभयो। अब कोभिड पनि समाप्त हुने चरणमा पुगेकाले व्यवसायका लागि पनि अबको दिन भने राम्रो हुने उहाँको भनाइ थियो। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। ओलीले मुलुक रेमिट्यान्सले धानिएको उल्लेख गर्दै अब त्यसको भर पर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले सरकार बचाउन मात्र नभई दीर्घ शान्तिका लागि पनि अहिलेको गठबन्धन आवश्यक रहेको बताएका छन्। उनले गठबन्धनको उपलब्धि सरकार बनाउन मात्र नभई संविधानको रक्षाका लागि पनि भएको प्रश्न पारेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सरकार बचाउन मात्रै नभई दीर्घ शान्तिका लागि पनि अहिलेको गठबन्धन आवश्यक रहेको बताएका छन्। तनहुँ उद्योग वाणिज्य सङ्घले दमौलीमा सञ्चालन गरेको 8औं तनहुँ महोत्सवको सोमबार समापन गर्दै उनले गठबन्धनको उपलब्धि सरकार बनाउनु मात्रै नभई संविधानको रक्षाको लागि पनि भएको स्पष्ट पारेका छन्। लोकतान्त्रिक प्रणालीमाथि प्रहार भएपछि अहिलेको गठबन्धन बनेको बताउँदै गृहमन्त्री खाँडले संविधान बचाउन गठबन्धन गरिएको बताएका छन्। सरकार प्राप्तिका लागि मात्रै नभई मुलुकको विकास र शान्तिका लागि पनि गठबन्धन आवश्यक रहेको उनले बताएका छन्। गठबन्धन आज हामीले मात्रै गरेको नभई विगत विभिन्न कालखण्डमा पनि हुँदै आएको स्मरण गराउँदै गृहमन्त्री खाँडले गठबन्धन वैचारिक आधारशिलामा मात्र हुन्छ भन्ने नभई अब जाने गन्तव्य के हो त्यसको उपलब्धिका लागि पनि गठबन्धन हुने बताएका छन्। सल्लाह सुझाव र मुख बार्ने कुरा निको भएपछि पनि त सम्झिरहनु पर्यो नि। निको भएपछि बिरामी नै भएको थिएन कि जस्तो गरिदिनु। वैद्य पनि बिर्सिने, डाक्टर पनि बिर्सिने, औषधि पनि बिर्सिने, त्यो खालको हाम्रो परम्परा छँदैछ। त्यही कारणले म चाहिँ नि हिजो पनि गठबन्धनको पक्षमा थिएँ, आज पनि गठबन्धनको पक्षमा छु। त्यसमा लाज मान्नुपर्ने कुरै छैन। तर मेरो क्षेत्रमा बारम्बार मैले चुनाव जितेकै हो, हाम्रो यहाँ रामचन्द्र दाइल र शङ्कर भण्डारी जस्तै। तथापि गठबन्धन चाहिँ नि चुनाव जित्नको लागि मात्रै होइन, गठबन्धन मुलुकमा शान्ति ल्याउन, मुलुकमा थिति बसाल्न। अहिले पछिल्लो पटक के भयो भन्दाखेरि 74 को चुनावपछि जुन खालको गठबन्धन बन्यो त्यो गठबन्धनले संविधान चाहिँ नि च्यात्ने हो कि जस्तो गर्न थाल्यो। स्वतन्त्र पत्रकारितामाथि प्रहार गर्यो, मानव अधिकारमाथि प्रहार गर्यो। गृहमन्त्री खाँडले नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको बताउँदै कुनै पनि नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् भनेर सरकार गम्भीर रहेको पनि बताएका थिए।
उनले उद्योगी व्यवसायको संरक्षणका लागि सरकार गम्भीर रहेको भन्दै उद्योगीको सुरक्षाको लागि सरकार गम्भीर र संवेदनशील रोजगारी वृद्धि गरी अर्थतन्त्र चलायमान बनाउन व्यवसाय गतिशील बन्नुपर्ने र सरकारलाई सक्षम बनाउन उद्योगी व्यवसायको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। यस्तै गृहमन्त्री खाँडले विद्युत विकासका लागि मुलुकमा एमसिसीले सहयोग गरेको बताएका छन्। नेपालको विद्युत विकासका लागि यो एमसिसी आवश्यक रहेको र एमसिसी नेपालको हित र पक्षमा भएकाले यसले नेपालको राष्ट्रियतालाई बलियो बनाउने दाबी समेत गरेका छन्। बिजुलीको तारबाट दुनियाँमा कतै पनि सेना नआएको चर्चा गर्दै गृहमन्त्री खाँडले बिजुलीको तारबाट संसारमा बिजुली आउँछ र नेपालमा पनि बिजुली नै आउने बताएका छन्। गाडी चलाउनुस्, विद्युतबाट मेसिन चलाउनुस्, विद्युतबाट भान्सा चलाउनुस्, विद्युतबाट आफ्नो दैनिक जीवनको गुजारा गर्नुहोस्, दैनिक जीवन सम्हाल्नुहोस्, उद्योग धन्दा कल कारखाना चलाउनुहोस्। त्यो बिजुली उत्पादन गर्नेहरूलाई प्रोत्साहन गर्नु पर्यो। उत्पादित भएको बिजुलीलाई चाहिँ तपाईँलाई फेरि घर आँगनमा पुर्याउनु पर्यो, बस्ती पुर्याउनु पर्यो, बजारमा पुर्याउनु पर्यो, कारखानामा पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ ट्रान्समिसन टावर चाहियो। त्यो ट्रान्समिसन टावरकै लागि चाहिँ अहिले एमसिसीले चाहिँ तपाईँलाई यो हामीलाई सहयोग गरेको हो। त्यही कारण यो सहयोग चाहिँ नि जायज छ, नेपालको हितमा छ, नेपालको पक्षमा छ। यसले नेपालको राष्ट्रियता बलियो पार्छ। तर कहिलेकाहीँ सेना आउँछ भनिदिनुहुन्छ। बिजुलीको तारबाट दुनियाँमा कहीँ पनि सेना आउँदैन के, बिजुलीको तारबाट संसारभरि नै बिजुली आउँछ, नेपालमा पनि बिजुली आउँछ। त्यस्तै कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएकै मितिमा चुनाव गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै मुलुक निर्वाचनको तयारीमा जुटिसकेको बताएका छन्। हरेक नेपालीलाई स्वच्छ खानेपानी पुर्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री चौधरीको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठले हरेक ओडामा कृषि उपज बजारीकरणका लागि सरकारले पहल गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मानकाजी श्रेष्ठ, गोर्खाका पूर्व अध्यक्ष विश्वदेव श्रेष्ठ लगायतले निजी क्षेत्रको प्रवर्धनमा सरकार लाग्नुपर्नेमा जोड दिएका छन्। सङ्घका अध्यक्ष एवं महोत्सव मूल समारोह समितिका संयोजक पविन्द्र कुमार श्रेष्ठले महोत्सवबाट आर्थिक सामाजिक विकासका साथै स्थानीय उत्पादन, कृषि, धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थल, उद्योग व्यापार व्यवसायको सम्भाव्यताका अध्ययन गरी प्रवर्धन गर्न टेवा पुगेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिने बताउनु भएको छ। आज काठमाडौँमा जारी हिमालयन हाइड्रो एक्सपोमा बोल्दै मन्त्री भुसालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएर भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानुन मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएकोले दिन नसकेको उहाँले बताउनुभयो। संसद सुचारू हुन नसकेको अवस्थामा अध्यादेशकै विधि मार्फत भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिने उहाँले बताउनुभयो। मन्त्री भुसालले घरयासी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिनुपर्ने उहाँको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको बजेटमा विद्युतीय उपकरणको प्रयोगलाई बढाउने दिने गरी नीतिगत रूपमा सम्बोधन गर्ने र बजेटको व्यवस्था गर्ने पनि बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले कुनै पनि गठबन्धनको पक्षमा नरहेको बताउनु भएको छ। चितवनमा आज भएको एक पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेकपा एमाले कुनै पनि गठबन्धनको पक्षमा नभएको स्पष्ट पार्नु भएको हो। उहाँले केही स्थानीय तहमा तालमेल भने हुन सक्ने बताउनुभयो। यद्यपि गठबन्धन नै भने नहुने स्पष्ट पार्नुभयो। निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरू एक भएर आए पनि एमाले भिड्न सक्षम रहेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। उहाँले विचार र कामका आधारमा निर्वाचन हुने भएकाले 5 दलको गठबन्धन आए पनि एमाले एक्लै काफी हुने जिकिर गर्नुभयो। एमाले गरेका काम र आगामी दिनमा गर्ने कामको प्रतिबद्धताका आधारमा चुनाव जित्ने आफूहरूको प्रयत्न हुने बताउनुभयो। निर्वाचन आयोगले पनि दलसँग परामर्श नै नगरी मतपत्रको रङ फेर्ने विषय अनौठो भएको उनको भनाइ छ। साथै पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको कुनै तोक नभएको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले चुच्चे नक्सालाई बुच्चे नक्सा बनाउन भारत भ्रमणमा गएको पनि आरोप लगाउनुभयो। भारत स्थित नेपाली दूतावासमा पुरानो बुच्चे नक्सा राखिएको सञ्चार माध्यमहरूमा प्रकाशित भएका थिए। त्यस्तै गरी प्रधानमन्त्रीको भारत भ्रमणमा बनारसको भ्रमण र दर्शन गर्नुबाहेक अन्य उपलब्धि नभएको टिप्पणी वरिष्ठ उपाध्यक्ष पोखरेलको छ।
भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्ड मन्दिरको पुनर्निर्माण सकिएसँगै आज राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकार्पण गरिएको छ। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा रहेको काष्ठमण्डप 3 वर्ष 8 महिनापछि पुनर्निर्माण कार्य सम्पन्न भएको हो। लोकार्पण कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिका पुनर्निर्माण समिति लगायत काठमाडौँवासीलाई बधाई दिएकी छिन्। मेनुका लम्सालको रिपोर्ट। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएसँगै सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकार्पण गरिएको छ। काष्ठमण्डप परिसरमा एक कार्यक्रमका बीच काष्ठमण्डपको लोकार्पण गर्दै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकालाई विश्वमाने प्रकृति र संस्कृतिको संगम थलोको रूपमा मानिएको उल्लेख गरेकी छन्। प्रकृतिको संरक्षण हुने गरी विकास गर्नमा जोड दिँदै निर्माणको कामलाई अघि बढाउनु सम्बन्धित पक्षले विशेष महत्त्व दिनुपर्ने बताएकी हुन्। राम्रो योगदानका साथ काष्ठमण्डप पुनर्निर्माण गरेको भन्दै राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिका काष्ठमण्डप पुनर्निर्माण समिति लगायत काठमाडौँवासीलाई बधाई व्यक्त गरेकी छन्। हाम्रो देशको गौरवपूर्ण सांस्कृतिक तथा पुरातात्विक सम्पदाको रूपमा रहेको ऐतिहासिक काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न गरी लोकार्पण आयोजना गर्नुभएकोमा मलाई खुसी लागेको छ। यस अवसरमा म सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनी महानगरपालिका परिवार एवं पुनर्निर्माण समितिलाई हार्दिक बधाई दिन चाहन्छु। विनाशकारी भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक सम्पदा विक्रम सम्वत 2075 साल वैशाख 18 गते समिति गठन गरी पुनर्निर्माण सुरु भएको थियो। पुनर्निर्माणको 3 वर्ष 8 महिनापछि पुनर्निर्माण कार्य सम्पन्न भएको काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै बजेट परिचालन गरेर पुनर्निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले खुसी व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिका आफ्नै कसैसँग चन्दा नउठाइकन काठमाडौँ महानगरपालिका आफै बनाउन सक्षम छौँ। काठमाडौँ महानगरपालिकालाई त्यसको लागि चाहिने पर्याप्त बजेट हामी दिन सक्छौँ भनेर हामीले कार्यपालिकाले निर्णय पनि गर्यो। त्यही अनुसार काठमाडौँ महानगरपालिका हनुमान ढोकाभित्र रहेका 4 जना अध्यक्षहरूलाई यसको समन्वय गर्ने जिम्मा दिउँ। 19, 20, 23 र 24 का अध्यक्षहरूले धेरै प्रयास गर्नुभयो। काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीका मूल बचाउने र जैविक विविधताहरूको रक्षा गर्नुपर्ने कुरामा सबैले जोड दिएका छन्। नेपालको पहिचान बोकेको काष्ठमण्डपलाई संरक्षण सम्वर्धन गर्न आम जनताको जिम्मेवारी रहेको पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले बताएका छन्। पहिले प्रयोग गरिएका कला, वास्तुकला, प्रविधि र मौलिकपनकै प्रयोग गरी काष्ठमण्डप पुनर्निर्माण गरिएको उनले बताए। सम्पदाको एक क्लासको वर्गीकृत सम्पदा भएको नाताले यसमा यो पुनर्निर्माण गर्ने सन्दर्भमा यसको कला, वास्तुकला, प्रविधि, यसको मौलिकपनको साथसाथै विश्व सम्पदाको मूल्य र मान्यतालाई अछुत नराखेर यो सम्पदा पुनर्निर्माण भएको छ। त्यसको साथसाथै हामीको यो ज्वलन्त उदाहरण अहिले चाहिँ पब्लिक पार्टिसिपेसन वा लोकल गभर्मेन्टको सपोर्टमा अथवा कोअर्डिनेसनमा उहाँहरूको फिनान्सियल सपोर्टमा पनि थुप्रै यस्ता मोनुमेन्टहरूको पुनर्निर्माण कार्य सम्पन्न भएका छन्। यसमा यो काष्ठमण्डपको अहिलेको पुनर्निर्माण पब्लिक पार्टिसिपेसनको ज्वलन्त उदाहरण हो। भूकम्पले भत्काएसँगै सर्वसाधारणका लागि बन्द गरिएको काष्ठमण्डप पुनर्निर्माण भएर उद्घाटन भएसँगै सर्वसाधारणका लागि पनि खुला गर्ने काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपाल विद्युत प्राधिकरणले प्राथमिकताको आधारमा एउटा करिडोरमा मात्रै जलविद्युत परियोजना निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँको भृकुटी मण्डपमा जारी रहेको हिमालयन हाइड्रो एक्सपो 2022 बोल्दै पूर्व अर्थमन्त्री पाण्डेले प्राधिकरणले प्राथमिकताको आधारमा एउटा करिडोरमा मात्रै जलविद्युत परियोजना निर्माणमा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालका कुना कुनामा गएर विद्युत परियोजना निर्माण गर्ने तर प्राधिकरणले सबै ठाउँमा ट्रान्समिटर लाइन पुर्याउन सक्ने अवस्था नभएकाले एउटै करिडोरमा विद्युत उत्पादनमा सरकारले जोड दिनुपर्ने बताउनुभयो। पूर्व मन्त्री पाण्डेले उत्पादन गर्ने प्रशस्त पानीको क्षमता छ भन्दैमा सबै पानीबाट विद्युत उत्पादन एकै पटक गर्न नहुने बताउनुभयो। भन्दा यो करिडोरमा जाऊ, हामी यहाँ प्रायोरिटी गर्छौँ र यहाँ मात्रै बनाउँछौँ। अहिले पहिला लगानी त्यहाँ गर अनि अर्को ठाउँमा जान्छौँ। हामी यसो गर्ने खालको एउटा प्राथमिकता प्राप्त ढङ्गले एउटा योजना बनाउने, यो कुरामा पनि
सरकारले ध्यान दिनु पर्यो। सँगसँगै व्यवसायीहरूले पनि मलाई चाहियो भनेर जहाँ पनि जाने अनि मलाई सुविधा देऊ भनेर अहिले हाम्रो विकासको मोडल त्यस्तै छ नि, एउटा डाँडा गएर एउटा घर बनाउँछ, मलाई बिजुली चाहियो भन्छ। अनि दिनु पर्यो भनेदेखि लाख रुपियाँ खर्च गरेर चाहिँ बिजुली बनायो भने 25 पैसा चाहिँ आर्जन गर्छ सरकारले, नगरी पनि भएको छैन, हामीले गर्नुपर्ने त्यही स्थिति छ। यो मोडल त्यस्तै व्यावसायिक क्षेत्रमा पनि यही मोडल गर्ने। एउटा टुक्रा कहीँ बनाउला अनि त्यहाँबाट तिमीले ट्रान्समिसन लाइन बनाइदेऊ भन्यो भने त्यो व्यावहारिक हुँदैन। सोर्स लाएर के गरेर पनि हाम्रो अहिले भने नि हाम्रो देशको स्थितिमा अब ब्युरोक्रेसीले पनि टेर्न सक्दैन। पाण्डेले पछिल्लो समय प्राथमिकताको आधारमा भन्दा पनि शक्तिको आधारमा सुविधा माग गर्न विकासको मोडेलमा पुगेको बताउनुभयो। उहाँले सरकारले लाखौं खर्च गरेर जनताको घरमा विद्युत पुर्याउने तर राज्यले त्यहाँबाट 25 पैसा नाफा पाउने अवस्था वर्तमान अवस्था रहेको दावी गर्नुभयो। प्राधिकरणले प्राथमिकताको आधारमा प्रसारण लाइनको निर्माण गर्ने कुरामा ध्यान दिए मात्रै जलविद्युत विकास गर्न सकिने उहाँको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता तथा सहसचिव मधुप्रसाद भिटुवालले मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको बताउनु भएको छ। आज काठमाडौँको भृकुटी मण्डपमा जारी रहेको हिमालयन हाइड्रो एक्सपो 2022मा बोल्दै प्रवक्ता भेटुवालले मन्त्रालयले विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको बताउनु भएको हो। उहाँले निजी क्षेत्रलाई विद्युत उत्पादन गर्नको लागि पीपीए गर्ने काम ऊर्जा मन्त्रालयको नभएर विद्युत प्राधिकरणको भएको बताउनुभयो। सहसचिव भेटुवालले प्राधिकरणले मुलुकमा विद्युतको माग र आपूर्तिको आवश्यकता अनुसार निजी क्षेत्रसँग पीपीए गर्ने बताउनुभयो। उहाँले उत्पादन भएको विद्युत माग र निर्यातको अवस्थालाई हेरेर प्राधिकरणले निर्णय गर्ने बताउनुभयो। उत्पादन भएको विद्युत खपत गर्न नसक्ने तर प्राधिकरणले पीपीए गरेर निजी क्षेत्रलाई पैसा भुक्तानी दिनुपर्छ तर विद्युत खपत गर्ने अवस्था छैन भन्दै प्रवक्ता भेटवालले विद्युत खपत नहुँदा प्राधिकरणले निजी क्षेत्रलाई पीपीए को पैसा दिन नसक्ने बताउनुभयो। उहाँले निजी क्षेत्रले विद्युत उत्पादन परियोजनाको लागि सुरु गरेका सबै परियोजनामा पीपीए गर्दा विद्युत खपतको समस्या हुने दावी गर्नुभयो। छलफल भयो, झनै दुई महिना जति छलफल भयो र एउटा डकुमेन्ट चाहिँ मलाई लाग्छ अब पास गरेर तल सदनमा जाला र जसमा हामीले विद्युत व्यापारको प्रस्ताव राखेका छौँ, अनुमति पत्र दिने प्रोभिजन राखेका छौँ। त्यो ऐन नआइदिएको कारणले मन्त्रालयले चाहँदै पनि दिन खोज्दै पनि हामीले दिन नसकेकै हो। अब यसमा पोलिटिकल पार्टीको सहमति भयो, विलिङनेस भयो भने मलाई लाग्छ यो गाह्रो विषय पनि होइन। अध्यादेशबाट विद्युत व्यापार सम्बन्धी ऐन ल्याएर के एड्रेस गर्नुपर्ने भयो वा अहिले हाउसमा विचाराधीन विद्युत बिललाई फास्ट ट्र्याकमा कसरी छिटो ल्याउन सकिने हो त्यो प्रोभिजनबाट भइदियो भने अहिले निजी क्षेत्रबाट मन्त्रालयमा 4वटा 5वटा जस्तो लाग्छ मलाई एप्लिकेसन आछ। हामी आफै व्यापार गर्छौँ, स्पेस देऊ भनिएको छ। त्यो प्रस्तावमा मन्त्रालय उहाँहरूको सराहना पनि गर्छौँ हामी। त्यस्तै प्रवक्ता भेटुवालले विद्युत ऐन बन्न नसक्दा निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन नसकिएको बताउनुभयो। उहाँले अहिले विद्युत ऐन संसदमा पेश भएको तर पास नभएको बताउनुभयो। 2077 भनौँ, अब 78 हो क्या, संसदमा विचाराधीन छ, स्वीकृत भएको छैन। प्रवक्ता भेटुवालले कोरोनाको कारण विद्युत परियोजना बन्न नसकेको बताउनुभयो। उहाँले विद्युत उत्पादन भएर मात्रै नभएर उपभोक्तासम्म पुर्याउनु पर्ने बताउनुभयो। निजी क्षेत्रले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नको लागि विभिन्न प्रसारण लाइनमा अदालतमा मुद्दा परेको कारण राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकिएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि स्थानीय तहको चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु। काठमाडौँको मतपत्रमा 56 लहर, डोल्पामा 16 लहर हुने। बागमती प्रदेशका विभिन्न जिल्लामा बर्ड फ्लू संक्रमण देखिने क्रम बढ्दो। करिब 60,000 पन्छी नष्ट,
सचेत रहन सरकारको आग्रह। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा नेपाललाई फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। टी20 अन्तर्राष्ट्रिय खेलमा दिपेन्द्रद्वारा 1000 रन पुरा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोग नेपालले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरेको छ। आज आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताउनु भएको हो। उहाँका अनुसार आयोगले निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक मतपत्र छपाईका कार्यक्रम जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनका लागि कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने र सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुने र सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुने बताउनुभयो। मिति 78/12/17 गते उपरान्त आयोगबाट भएका निर्णय क्रियाकलाप तथा गतिविधिहरू निम्न बमोजिम रहेको जानकारी गराउन चाहन्छु। 1. आयोगलाई स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तौरले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078, निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 आयोगबाट स्वीकृत भई कार्यान्वयनमा आएका छन्। 2. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक मतपत्र छपाई कार्य जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको छ। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। 3. निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर, धुलीखेल, बुटवल र नेपालगञ्जमा मिति 78/12/19 मा सम्पन्न भएका छन्। उक्त प्रशिक्षणमा निर्वाचन कार्यालयका जिन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेका थिए। प्रवक्ता पौडेलले निर्वाचन कार्यालयका एजेन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेको निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर, धुलीखेल, बुटवल र नेपालगञ्जमा सम्पन्न भएको पनि बताउनुभयो। आजदेखि इस्लाम धर्मावलम्बीहरूको महान चाड रमादान सुरु भएको छ। रमादान पर्वमा मुस्लिम समुदायले 1 महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि र सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्ने गर्छन्। रमादान महिनालाई प्रार्थनाको महिना पनि भनिन्छ। त्यसकारण 1 महिनासम्म मनाइने यो पर्वमा अन्य समयभन्दा धेरै प्रार्थना गरेर आफूले गरेको खराब कार्यको शुद्धिकरण गर्ने विशेष महिनाको रूपमा लिइन्छ। संकल्प बोहराको रिपोर्ट। इस्लामिक पात्रो अनुसार हरेक वर्षको 9औं महिनामा रमादान महिना पर्दछ। कुल 354 दिनको यस पात्र पनि चन्द्रमाकै आधारमा रहेको छ। साधारणतया 30 दिनसम्म मनाइने रमादान पर्व चन्द्रमा उदाउने पहिलो दिनदेखि सुरु भएर 30 दिन पुरा भई अर्को महिनाको 30 दिनसम्म मनाइन्छ। रमदान पर्वमा मुस्लिम समुदायले 1 महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि र सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्ने गर्छन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेदेखि बेलुकी 6 बजेर 20 मिनटसम्म निरहार बस्नुलाई रोजा भनिन्छ। रोजा बस्नाले वास्तवमै आत्मसन्तुलन, आत्मविश्वास अनि मानवीय तृष्णाहरूलाई सीमित गरेर भक्तिभाव अनि पवित्रतातर्फ मन लगाउन सकिन्छ भन्ने विश्वास रहेको छ। लगभग आज से 1400 बरस पहले, 1450 बरस पहले वो
अल्लाह का पैगाम लेकर ज़मीन पर आए और उन्होंने बहुत सारा कानून, इंसानी ज़िंदगी के हवाले से बहुत सारा कानून दिया, जीने का तरीक़ा और इंसान को किस तरह जीना चाहिए, मरना चाहिए, खाना पीना वगैरह सारी तरीक़े जो ज़िंदगी गुजारने के हैं एक अच्छा इंसान के लिए, वो तरीक़े बताए। उसमें कुछ मजहबी कानून भी वो लेके आए। मजहबी कानून में रोज़ा है, उसके बाद हज है, दिन में 24 घंटे में 5 टाइम की नमाज है। रमादान महिनामा नै मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दिन दुखीलाई सेवा गर्नु यो महिनाको मुख्य विशेषता हो। इस्लाम धर्मावलम्बीहरूको महान यस पर्वलाई जीवन अनि भोगाईहरूको पर्यावाची पर्वको रूपमा लिइन्छ। सबैभन्दा पवित्र अनि कृपाले भरिपूर्ण यस महिनाभरि इस्लाम धर्मावलम्बीहरू सूर्यको उदय र अस्तको बेचमा केही खाँदैनन्। पानीसम्म नखाइकन निरहार रहेर रातिको समय अनि बिहान घाम उदाउनु अगाडि प्रार्थना गरेर खाने चलन छ। यसरी बिहान खाने समयलाई सेहरी भनिन्छ। कोई मालदार आदमी है, दौलत वाला है, तो उसको ज़कात देना है। जो ज़कात निकालेगा वो परसेंटेज होता है, उसका ख़ास एक तरीक़ा होता है कि कितना माल में निकालना है, तो 2.5% निकालना पड़ता है, वो गरीबों में बांटना पड़ता है। सूरज निकलने से लेकर के सूरज डूबने तक उसमें कोई भी चीज़ खा नहीं सकते हैं, पी नहीं सकते हैं। रोज़ा रखने का फ़ायदा बहुत सारा है। एक तो इंसान 12 महीना खाता पीता है, तो 1 महीना उसके जिस्म को, उसके बदन को, उसके लीवर को, उसके मशीनरी को रेस्ट होना चाहिए। तो ये 12 घंटा उसको रेस्ट का दिया जाता है लगातार 1 महीना तक। उससे हमारी सेहत के लिए, हमारे स्वास्थ्य के लिए भी फ़ायदा होता है। यसै महिनामा पैगम्बर मोहम्मदले पवित्र ग्रन्थ कुरान दिनुभएको विश्वास छ। यसै पवित्र कुरानको सम्झनामा पनि रमादान मनाइने गरिएको इस्लाम धर्मावलम्बीहरूको भनाइ छ। रमादान भन्न बित्तिकै केवल व्रत अनि रोजाको कुरा मात्र नभई सामाजिक, सांस्कृतिक चालचलन अनि परापूर्वकालीन निरन्तरता अनि पवित्रताको अभ्यासहरूको समायोजन पनि हो। यस समयमा गरिने प्रार्थनाले भक्तजनहरू अल्लाहको अझै नजिक पुग्न सक्ने जनविश्वास गरिन्छ। कुरानका अनुसार आफ्नो नराम्रा कार्यहरू जस्तै अप्रिय बोली बोल्ने, झुठो बोल्ने, हिंसा गर्ने, गैर सामाजिक कार्य गर्ने, अर्काको अपमान गर्ने कोही यदि रमादानमा व्रत बस्दछ भने अल्लाहले उसलाई उसको व्रतको फल दिनुहुने छैन भन्ने इस्लाम धर्मावलम्बीहरूको भनाइ छ। रमजान भनेको हाम्रो एउटा व्रत हो। व्रतमा भने के नराम्रो काम गर्नु हुँदैन, कि झुटो बोल्नु हुँदैन, के खानु हुँदैन, हैन। अब राम्रो काम गर्नु पर्यो। रमजानमा हामीले एउटा रोजा राख्ने हाम्रो एउटा 5 स्तम्भ, मुसलमानहरूको 5 स्तम्भमा एउटा रमजान पनि पर्छ। होइन, यसमा हामीले रोजा पनि पर्नुपर्छ। यो रमजान महिनामा हामीले 2टा चिज पर्छ, एउटा रोजा, एउटा जकात। जकात भनेको हामीले 2.5% वर्षमा एकचोटि निकाल्नुपर्छ। क्यासमा अथवा सुनमा क्यासमा कारोबारमा जति दिनु छ त्यो दिएर अलग निकालेर त्यसको 2.5% हामीले निकालेर गरिब, बिरुवा, होइन, अथवा विधवाहरूलाई यस्तोलाई बिहा गर्ने अनि राम्रो काम जे भए पनि राम्रो काम गर्नुपर्छ। रमजान हामी व्रत बसेर, होइन, अब मजाले सबैले नमाजहरू पढेर इबादत गरेर अनि हामी यहाँ अहिलेको रमजान हाम्रो यहाँ 17 घन्टा जतिको हाम्रो रोजा चलेको छ व्रत अहिलेको। यसपालि मजाले राम्रोसँग मनाउने। अरेबिक भाषाबाट लिएको रमादान शब्दको अर्थ अत्यन्तै गर्मी, तातेको जमिन, खाना तथा पानीको दुःख भएको समय भन्ने बुझाउँछ। रमादान महिनाको अन्त्यमा ईद उल फितर बडो भव्यताका साथ संसारभरि मनाइँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सङ्कल्प बोहरा, काठमाडौँ। रमादान पर्वमा मुस्लिम समुदायले 1 महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि र सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्ने गर्छन्। इस्लाम धर्मावलम्बीहरूले अन्य समयभन्दा धेरै प्रार्थना गरेर आफूले गरेको खराब कार्यको शुद्धिकरण गर्ने विशेष महिनाको रूपमा लिने गर्छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा इस्लाम धर्मावलम्बीहरूलाई सोधेका थियौं, रमादानको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो इस्लामको एउटा पिलर स्तम्भ हो। 5वटा स्तम्भ मध्ये एउटा स्तम्भ रोजालाई भनिन्छ। कुरानमा यसलाई भनिएको छ। अनि अल्लाह ताला भन्दै हुनुहुन्छ कि मैले रोजालाई, व्रतलाई अनिवार्य गरेको छु, जसरी पहिलाको समुदायमाथि मैले अनिवार्य गरेको थियो, ताकि तिनीहरूमा इस भए
आओस् भनेर। यस महिनाको यो तपाईँको अरबी क्यालेन्डर अनुसार यो 9 महिना हो जसलाई रमजान भनिन्छ र यो यस महिनामै कुरान अवतरित भएको हो। जुन हामी कुरान भन्छौँ त्यो धार्मिक ग्रन्थ जुन मानवको मार्गको लागि अवतरित गरिएको हो। अनि यो महिनाको महत्त्व हुनुको कारण त्यही नै हो, यसै महिनामा त्यो कुरान अवतरित गरिएको हो। हाम्रो चाहिँ बिहानदेखि दिउँसो यो पानी पनि खान हुँदैन, केही पनि खान हुँदैन, अनि धर्म गर्ने, कुरान पढ्ने, नमाज 5 वक्तको पढ्ने, अनि मस्जिदमा बस्ने। अरू बेला 11 महिना जे जस्तो गरे पनि 1 महिना हामी मस्जिद बस्ने, धर्म गर्ने, कुरान पढ्ने, रोजा बस्ने, अनि गरिबहरूलाई खुवाउने, अनि भोकाहरूलाई खुवाउने, अनि आफ्नो धनमालको सम्पत्तिको जकात दिने, अनि सदका दिने, फित्रा दिने भन्छ। जस्तो कमाएछौँ हामीले, पैसा नगद छ भने त्यसको पनि पैसा छुट्याएर दिनुपर्छ। त्यसले गरिबहरूलाई केही उकास्ने, केही सजिलो बनाउँछ, उनीहरूलाई दिन्छौँ हामी। रमजानको विषयमा त तपाईँले यस्तो 1 महिना हाम्रो ठुलो चाड हो, गरिबलाई खुवाउने, हाम्रो पूजा गर्ने। अब यस्तो छ कि हाम्रो यो दसैँको दिन भयो भने हामीले हाम्रो जो प्रपर्टीको हिसाबले 2.5% गरिबलाई बाँड्नुपर्छ, खुवाउनु पर्छ। सकेसम्म उनीहरूलाई राम्रो गर्ने, गरिबलाई कोही होस्, आफ्नो होस् या कुनै होस्, यो 1 महिना हाम्रो पूजा गर्ने, यसैमा दिन बिताउने, यो सबभन्दा हाम्रो ठुलो हो। मेन यसको मकसद यो हो कि गरिबको भोक के हुन्छ बुझाउने यो, और यसले शरीरको लागि पनि फाइदा गर्छ, शरीरको धेरै रोगको लागि पनि फाइदा गर्छ। तो मेन यसको मकसद यही हो कि गरिबहरूलाई जो भोको बसिया हुन्छ उनीहरूको भोकको के हो त्यो अरूलाई बुझाउनलाई। त्यसकारण यो महिनामा जकात एउटा दिन्छ जो गरिबलाई पैसावालाहरूले 2.5% को हिसाबले आफ्नो सम्पत्तिबाट दिने हो, ताकि उनीहरू पनि भोलि पैसावाला होस्, अरूलाई जकात दिन सक्ने हुनुहोस्। नेपालमा अहिले प्री मनसुन चलिरहेको छ। नेपालमा मार्चदेखि मे महिनासम्म प्री मनसुन सक्रिय हुने गर्छ। यो मनसुनका बेला वर्षा हुनुभन्दा अघि र वर्षा हुने बेलामा हावाहुरी सहित चट्याङको सम्भावना भएकाले यसबाट बच्न मौसमविदले सुझाव दिएका छन्। नरेन्द्र महताराको रिपोर्ट। नेपालमा मार्चदेखि मे महिनासम्म प्री मनसुन सक्रिय हुने गर्दछ। विशेष गरी चट्याङको प्रभाव चुरे क्षेत्रमा बढी हुने मौसमविदहरूले बताएका छन्। नेपालमा मौसममा आउने बदलीका कारण क्षतिहरू हुने गरेको देखिन्छ। मौसममा आएको प्रतिकूलताका कारण हावाहुरीसहित चट्याङको सम्भावना रहने गर्दछ। भौगोलिक अवस्थितिका कारण नेपाल चट्याङको उच्च जोखिममा रहेको देखिन्छ। प्राकृतिक विपत्ति मध्ये सबैभन्दा बढी जोखिम चट्याङले निम्त्याउने गरेको छ। हरेक वर्ष पर्ने चट्याङका कारण मानवीय तथा भौतिक क्षति समेत हुने गरेको छ। ताल धेरै भएको एरिया अथवा समुद्रको छेउको एरिया त्यस्तोबाट चाहिँ छिट्टै बनेर यो बादलहरू चाहिँ ट्राभल गरिहाल्छ, तुरन्तै गएर चाहिँ बनिहाल्छ। यो विशेष चाहिँ यो सिजनल भेरिएसनले गर्दा नै हो। अनि बनिसकेपछि त्यो बादल बनेर बादलभित्र नै विद्युत बन्दछ होइन। अनि विद्युत बनिसकेपछि बादलभित्र लेयर लेयर बन्छ नेगेटिभ र पोजिटिभ चार्जहरूको। जुन अब नेगेटिभ पोजिटिभ चार्जहरूको चाहिँ अब त्यो पोटेन्सियल डिफ्रेन्स भन्छ हामी। त्यो पोटेन्सियल डिफ्रेन्सले गर्दा त्यहाँ चाहिँ अब बिजुली उत्पादन हुन्छ। अनि बिजुली बादलबाट बादलमै पनि बिजुली चम्किन सक्छ, अनि बादलबाट जमिनमा होइन, अनि जमिन बादलबाट जमिनमा पनि हुने क्रममा चाहिँ यो चट्याङ चाहिँ जमिनमा खसेर मान्छेलाई हुने सम्भावना चाहिँ हुन्छ कि। अहिले स्थानीय वायु सक्रिय भई बादल बनेर चट्याङ पर्ने र तुरुन्तै वर्षा भइहाल्ने मौसमविदहरू बताउँछन्। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा स्टेसन राखेर सम्बन्धित चट्याङबारे पूर्व सूचना दिँदै आएको छ। अहिले यी स्टेसनहरूबाट पर्याप्त मात्रामा भने सूचना दिन सकिएको छैन। यी स्टेसनले बादलको अवस्था हेरेर बिजुली चम्किएपछि मात्रै चट्याङ पार्ने बादल विकास भइरहेको पूर्व सूचना दिन्छन्। कहाँ र कति बेला चट्याङ पर्छ भन्ने जानकारी दिन सक्दैनन्। यसबाट बच्न सुरक्षित स्थानको प्रयोग गर्नुपर्ने मौसमविदहरूको भनाइ छ। वर्षा हुनु अगाडि जुन चट्याङ पर्छ त्यसबाट बस्नको लागि चाहिँ विशेष गरी सुरक्षित स्थानमा बस्ने, घरभित्रै बस्ने, सकेसम्म त घरभित्रै बस्ने, र यदि केही गरी वर्षा भइसकेको अवस्था छ भनेदेखि पनि घर अथवा गाडी अथवा कार छ भने आफ्नो कार त्यस्तोभित्र बसेर चाहिँ सुरक्षित हुने चाहिँ सम्भावना धेरै हुन्छ। विशेष गरी रुखको मुनि अथवा पोलको इलेक्ट्रिकल सामानहरूको नजिकै र यो विद्युतीय सञ्चालक
सामानहरूको सँगै चाहिँ नबस्दा चाहिँ राम्रो हुन्छ। रुखको मुनि पनि नबस्दा राम्रो हुन्छ हैन। चट्याङ प्राकृतिक विपत्ति भएकाले यो कहिले आउँछ जान्छ भन्दा पनि यसबाट जोगिन पूर्व तयारी गर्नु उचित हुन्छ। प्री मनसुनको समयमा यो बढी सक्रिय हुने भएकाले यसबाट जोगिन मौसमविदहरूको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महतारा, काठमाडौँ। बागमती प्रदेशका विभिन्न जिल्लामा बर्ड फ्लू संक्रमण देखिने क्रम बढ्दै गएको छ। काठमाडौँसहित ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोकमा बर्ड फ्लू देखिएको बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार बर्ड फ्लू देखिएका स्थानको 7 किलोमिटर परिधिभित्र कडा निगरानी राख्ने गरिएको छ। बर्ड फ्लू प्रभावित क्षेत्रबाट कुखुरा र पन्छीसँग सम्बन्धित पदार्थ र उत्पादन ओसार पसार गर्न बन्देज गरिएको छ। बर्ड फ्लू देखिएका स्थानमा पन्छीको नष्ट गरिएको र क्षति भई बापतको रकम समेत दिइने पाण्डेले बताउनुभयो। प्रदेशमा माघ 16 गतेदेखि हालसम्ममा संक्रमण विभिन्न जिल्लामा फैलिरहेको उहाँले बताउनुभयो। बर्ड फ्लू रोग संक्रमण देखिएको स्थानहरूमा हालसम्म 58,261 पन्छी, 22,034वटा अन्डा र 11,439 केजी दाना सुरक्षित तवरबाट नष्ट गरिएको मन्त्रालयले जनाएको छ। कुखुरामा बर्ड फ्लू देखिन थालेपछि यसको परीक्षणको कामलाई तीव्रता दिएको बागमती प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौडाका निर्देशक डाक्टर मुगल प्रसाद शाहले जानकारी दिनुभयो। पशुपन्छीमा कुनै पनि रोग लागेमा यसको परीक्षण गर्ने, औषधि उपचार गर्ने, किसानलाई सचेत गराउने लगायतका नियमित कामहरू भइरहेको उहाँले बताउनुभयो। चितवन जिल्लामा कुखुराको संख्या धेरै भएकाले बर्ड फ्लूको जोखिम पनि निकै रहेको निर्देशक शाहले बताउनुभयो। मन्त्रालयले बर्ड फ्लू रोगको समयमै निदान र नियन्त्रणको लागि विभिन्न पहलहरू गरिरहेको जनाएको छ। प्रदेशका अन्य जिल्लामा बर्ड फ्लू रोग फैलन नदिन परीक्षणको दायरालाई फराकिलो बनाइएको छ। एक क्षेत्रबाट अर्को क्षेत्रमा संक्रमण फैलिन नदिन नमुना सङ्कलन, परीक्षण र निगरानी कार्यहरू बढाइएको मन्त्रालयका कृषि विकास महाशाखाका प्रमुख तथा प्रवक्ता झलकनाथ कँडेलले जानकारी दिनुभयो। दुई 2074 सालको स्थानीय तहको निर्वाचनको बेला जग्गाधनी प्रमाणपत्र पाउन आश्वासन पाएका कञ्चनपुरका पुनर्वास नगरपालिकावासीले अझै जग्गाधनी प्रमाणपत्र पाउन सकेका छैनन्। स्थानीय निर्वाचन फेरि नजिकै गर्दा समेत जग्गाधनी पूर्जाका लागि कुनै प्रक्रिया अगाडि नबढाएको भन्दै पुनर्वास नगरभित्रका सुकुम्बासीहरूले आक्रोश पोखेका छन्। लाल पूर्जा वितरण गर्न चुनावी नारा मात्रै हुन थालेपछि उनीहरूले आगामी स्थानीय तहको निर्वाचन अघि नपाए निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। 4 दिनदेखि फोहोर नउठाउँदा काठमाडौँ उपत्यकामा दुर्गन्ध फैलन थालेको छ। पासाङ लामो राजमार्ग कालोपत्र गर्न माग गर्दै स्थानीय बासिन्दाले गरेको अवरोधका कारण फोहोरको गाडी सिस्टोलमा जान नसक्दा काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सिस्टोल पुग्ने सडकमा भएको अवरोधका कारण शुक्रबारदेखि नै काठमाडौँमा फोहोर उठेको छैन। यसअघि मङ्सिर र फागुनमा पनि सिस्टोलको बासिन्दाले अवरोध गर्दा काठमाडौँमा लामो समय फोहोर थुप्रिएको थियो। सडक तत्कालै कालोपत्र गर्ने सहमति भएपछि अवरोध हटेको भए पनि कालोपत्र गर्ने काम सुरु नभएको भन्दै स्थानीयले फेरि अवरोध गरेका हुन्। पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2942 जनाको PCR परीक्षण गर्दा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 33 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 89 जना निको भएका छन् भने हाल देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 806 जना होम आइसोलेसनमा रहेका छन् भने 36 जना संस्थागत आइसोलेसनमा रहेका छन्।
कोरोनाको बिरामी मध्ये 15 जना आइसियु र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,000 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,714 जना संक्रमण मुक्त भएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आप्रवासी बोकेर लिबियाबाट युरोपतर्फ लागेको डुङ्गा भूमध्य सागरमा डुब्दा 90 जनाको मृत्यु, हराएकाहरूको उद्धार जारी। र त्रिगुणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नेपाललाई फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। T20 अन्तर्राष्ट्रियमा दिपेन्द्रद्वारा 1000 रन पुरा। सगरमाथा प्राइम नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको दोस्रो दिन आज सोमबार दोहोरो अङ्कले घटेको छ। आज नेप्से 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा रोकिएको हो। आइतबार नेप्से 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज कारोबार रकममा सामान्य वृद्धि भएको छ। आज 1,58,46,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार 1,46,00,00,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। आज 3 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। इमर्जिङ नेपालको सेयर मूल्य 9.12% बढेर प्रतिकिता 1,470 रुपैयाँ पुगेको छ भने राष्ट्रोत्थानको सेयर मूल्य 10% बढेर प्रतिकिता 1,596.50 रुपैयाँ पुगेको छ। त्यस्तै नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% बढेर प्रतिकिता 1,277.30 रुपैयाँ पुगेको छ। नेप्सेका अनुसार आज सिटिजन्स म्युचुअल फन्डको लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्, जसको सेयर मूल्य आज 5.66% घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी इमर्जिङ नेपालको भएको छ। यस कम्पनीको आज 63,91,00,000 भन्दा बढीको कारोबार भएको छ। डिसोमले आफ्ना ग्राहकहरूका लागि 1 वर्षमा 24 महिनाको योजना ल्याएको छ। डिसोमको सेवा लिइरहेको डिटिएचका ग्राहकहरूलाई लक्षित गरी सार्वजनिक गरिएको यो योजनामा डिसोमको डिलरहरूबाट फन्ड ट्रान्सफर मार्फत एवं वर्ष अर्थात् 12 महिनाको रिचार्ज गर्न ग्राहकले 24 महिनासम्म टेलिभिजन हेर्ने सेवा पाउनेछन्। यससँगै 1 वर्षको रिचार्ज गर्ने ग्राहकहरूमध्येबाट प्रत्येक हप्ता गोदाप्रथा मार्फत 1 जना ग्राहकले रु 1 लाख पनि जित्न सक्नेछन्। हरेक हप्ता सोमबार साँझ 5 बजे डिसोमका च्यानलहरू रमाइलो HD, सरोकार टिभी, रियालिटी टिभी, नेपाल च्यानल लगायत डिसोम सोकेसमा गोला प्रथाको प्रत्यक्ष प्रसारण हुनेछ। 1 वर्षको रिचार्जमा 24 महिना टेलिभिजन हेर्न र रु 1 लाख जित्ने यो योजनाको फाइदा 2078 चैत्र 21 पछि रिचार्ज गर्ने डिसोमका ग्राहकहरूले लिन सक्नेछन्। 1 दशकदेखि स्याटेलाइट प्रविधिमा टेलिभिजन सेवा प्रदान गरिरहेको डिसोम नेपालको नम्बर 1 टेलिभिजन सेवा प्रदायक हो। डिटिएच प्रविधि मार्फत टेलिभिजन सेवा दिइरहेको यस कम्पनीले फाइबर मार्फत डिसोम फाइबरनेट ब्रान्डमा नेपालभर इन्टरनेट सेवा पनि प्रदान गरिरहेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनपछि मुलुकमा राम्रो दिनको सुरुवात हुने एमाले अध्यक्ष ओलीको विश्वास। संघीय संसदको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दाबी। सरकार बचाउन मात्र नभई दीर्घ शान्तिका लागि गठबन्धन आवश्यक रहेको गृहमन्त्रीको तर्क। गठबन्धनले संविधानको रक्षा गरेको दाबी।
स्थानीय तहको चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु। काठमाडौँको मतपत्रमा 56 लहर, डोल्पामा 16 लहर हुने। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज नेपाललाई फाइनलमा पपुवा न्युगिनी 50 रनले पराजित। T20 अन्तर्राष्ट्रियमा दिपेन्द्रद्वारा 1000 रन पुरा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।